तृतीयपुञ्ज बौद्धिक अगुवा दस्ताहरू प्रतिनिधि मित्रहरू सबैमा हार्दिक अभिवादन। न्यान्डरथल होमोस्यापियन्सहरू हुँदै आजसम्म हुँदाखेरि जब मान्छेहरूले आगोको प्रयोग सुरु गरे उनीहरूको बुद्धिमा तीव्रता, आविष्कारहरूमा भिन्नता, विविधताहरू फैलिएर आयो। मैले हेर्दाखेरि के देखिन्छ भने 3 लाख वर्ष अगाडिदेखि आगोको प्रयोग सिके, नियमित र जीवित प्रयोग चाहिँ 1 लाख वर्ष मात्रै हुँदै अहिलेसम्म अविच्छिन्न छ। हामीले यो नियमित प्रयोग नै पनि चलाउनुपर्छ। यो साङ्केतिक होला। द्वन्द्ववादी कोणबाट भन्ने भने जहाँ अँध्यारो छ त्यहाँ उज्यालोसँगको अन्तर्विरोध हुन्छ, जहाँ अँध्यारो छ त्यहाँ उज्यालो हुँदैन, जहाँ उज्यालो छ अँध्यारो भाग्छ। आगोको नियन्त्रित प्रयोग एउटा ठुलो मान्छेको जीवनमा कायाकल्प हो, परिवर्तन हो। र 130 वर्ष अगाडि मैले यसो हेरेँ, त्यहाँनिर थोमस एडिसन र निकोला टेस्लाले 1891 देखि विद्युतको आधुनिक प्रयोगलाई 1891 भन्नाले आज हामी ठ्याक 130 वर्ष अगाडिको चरणमा छौँ। जब मान्छेको सभ्यता र जीवनमा आगो यो विद्युतको प्रयोग आयो त्यसले त समाजको कायाकल्प नै आनको तान फरक पारिदियो। हेर्नु न, हामी मेरो सानो आवाज तपाईँहरूले एम्प्लिफाइड आवाजमा सुनिरहनु भएको छ। कोल्ड एलर्जी लागेको छ, पहाड र तराई कुद्दाखेरि तपाईँले सुमधुर स्वरमा सुनिरहनु भएको छ। यो सबै विद्युतको कारणले सम्भव भएको, नत्र भने हाम्रो लेखा आयोगको अध्यक्ष पेशल खतिवडा जस्तो ठुलो आवाज भएको हुनुपर्थ्यो। त्यो सम्भव हुँदैन थियो विद्युतले। आज हामी एउटा ठुलो क्रान्ति र परिवर्तनको फड्कोमा छौँ। हामी राजनैतिक र वैचारिक अस्पष्टता, दुधार, अन्यमनस्कतामा छौँ राजनैतिक वैचारिक दृष्टिकोणले। तर दोस्रोतर्फ प्रविधि र समाजमा आइरहेको तात्विक र भौतिक परिवर्तन यति तीव्रतम ढङ्गले गइरहेको छ, हामी त्यसका कि लन्ठु खालका उपभोक्ता भएका छौँ कि हामी पछ्याउने पुस्तक समीक्षक जस्ता मात्रै भएका छौँ। आज एआई आर्टिफिसियल इन्टेलिजेन्सको कुरा छ, त्यो सबैलाई अल्गोरिदमले कन्ट्रोल गर्छ। तपाईको मोबाइलमा राखेका सबै अभिलेखहरू क्लाउडले, गुगलले सेभ गरिदिन्छ। कहाँ छ त त्यो क्लाउड? कहिले तपाईँले भेट्नु भएको छैन, गुगलसँग तपाईँको ह्यान्डसेक भएको छैन, विवाह पार्टीमा सुट लाउँदा पनि भेट हुँदैन, तर उसले राखिदिरहेको छ। सर्भिलेन्स क्यापिटलिजमले तपाईँ कता जानुभयो खोजिरहेको छ। जतिसुकै गोप्य भए पनि अब ओपन सिक्रेट मात्रै हो, तपाईँ गोप्य हुनुहुन्न। तपाईँको टेलिभिजन तार आएको छ भने त्यहाँबाट तपाईँले चाह्यो भने कसैले पनि तपाईँको निगरानी गर्न सक्छ। अनि उनीहरूले भन्दैछन् बायोलोजिकल र यतापट्टिको आर्टिफिसियल इन्टेलिजेन्सबाट हामी सुपरम्यान बनाउँछौँ। त्यहाँ पुगेको छ। मेरो जति बौद्धिकता हो, मेरो जति मेमोरी क्यापासिटी हो, एउटा मात्रै चिप्स लगायो भने म मार्क्सको जस्तो हुन सक्ने भएँ। चिप्सले तपाईँको मोबाइलको लगभग 2 सेन्टिमिटर स्क्वायर मात्रै छ तपाईँको स्पेस। हिजो कत्रो थियो? यत्रो हुन्न थियो होइन? तपाईँको मोबाइलको सिम हेर्नुहोस् त। अहिले जति सानो हुँदै जाँदैछ त्यति धेरै त्यसको क्यापासिटी बढ्दै जाँदैछ। नोकियाको त 250 मात्रै हो नि मेमोरीको क्यापासिटी। अहिलेसम्म मेरो मोबाइलमा ओप्पोमा 17,000 कन्ट्याक्ट छ, आर्टिकल सहित कन्ट्याक्ट छ। त्यो त अनन्तमा पुगेको छ। मान्छे जति सानो भयो त्यति धेरै क्यापासिटी त्यसको वृद्धि हुँदै जाँदैछ। वैचारिक राजनैतिक ढङ्गले अघि मैले भने हामी ठुलो दुविधामा छौँ, अन्य मनस्क छौँ, तर प्रविधि र अन्य प्रगति चाहिँ तीव्रतम ढङ्गले अगाडि बढिरहेको छ। त्यसमा ठुलो ग्याप छ। मलाई लाग्छ बुद्धिजीवी भनिएको सङ्गठनले यसको विषयमा रौची र छलफल चलाउनुपर्छ।
आफै बुद्धि बेचेर खाने संगठन। जर्मनी भर्खरै एकजना सोसियल डेमोक्रेट्सको राष्ट्रपति आएको छ। हिजो रामदाईसँग यसो अनलाइनमा बस्दा बस्दै हेरेको 158 वर्षपछि आएको रहेछ। नयाँ राष्ट्रपतिले के भन्छ भने सोसियल डेमोक्रेट्स र यहाँनिर वर्किङ क्लासको बिचको जुन कन्ट्राडिक्सन त्यसलाई मिनिमाइज गर्छौँ भन्छ। जर्मनीमा कसरी क्लास स्ट्रगल होला भन्ने कुरा मार्क्सले त्यतिखेर गए। जर्मनीको मार्क्सको प्राय उसको च्यान बाहेकमा सबै ठाउँमा गएको छु, उसलाई नजिकबाट अनुभव गरेको छु, पेज हेरेको छु। 1818 जन्मिएको कार्ल मार्क्सको घरमा जाँदाखेरि आजको कुनै पनि नेपालीहरूको सुविधा सम्पन्न 5 स्टार होटलको भन्दा राम्रो ठाउँमा जन्मेको रहेछ र बौद्धिक काम गरो त बाबा। जेनी मार्क्स जस्तो कुलीनकी छोरी पाएर पो त यद्यपि आफ्नो छोरी मर्दाखेरि कात्रो किन्ने पैसा नभएर रातभरि त्यो लन्डनको कार्टुनमा राखेर बसेको पीडा एक ठाउँमा छ। त्यो सम्पन्नता त्यो सभ्यताले पो उनी त बौद्धिक रूपमा गरेर संसारलाई तरङ्गित बनाइरहेको छ त। अनि मार्क्सलाई हेरेर बस्तीमा गएँ, हिजो गएँ, निर्वाचन सम्बन्धी कार्यक्रम थियो। पर्यवेक्षकको रूपमा प्राड भण्डारी पनि जानुभएको। पानीको खपत गएको छ म छक्क परेँ। हलमा पानीको खपत गएको छ छक्क परेँ। हिउँदोको बेला छ कठाङ्ले त जाडो छ तर पानीको खपत गएको छ। बाहिर स्टकमा हामी निर्वाचन छेउमा रहेको पानी खपत गइरहेको छ। बिहान जाँदाखेरि तपाईले सिल मात्रै खोलिएका नखोलिएका एकचुसी खाएका आधा खाएका पानीको त तपाईँलाई डङ्गुर मैदान तपाईँको कार्यक्रम हलभरि फैलिएको छ। अनि हामी भन्दैछौँ त्यहाँ समाजवादतिर जान्छौँ, गफ दिँदैछौँ कि हामीले। पानीको बोतल फ्री थियो, 1 लिटरको पनि थियो, आधा लिटरको पनि थियो, तातो बाहेक सबै थियो। तर त्यो 1 लिटर पानीलाई कोही कार्यकर्ताले तिमीले क्वाइनबाट अथवा त्यो चाहिँ एटिएम कार्ड जस्तै वाटर एटिएम कार्डबाट पैसा लगाऊ 20 रुपियाँमा किनेर खाऊ भनेको भए त्यो पानी महँगो रस्ती जस्तै टकटकाएर खान्थ्यौँ। तर जब हामी निशुल्क भेट्यौँ हामीले सिल नखोलिकन सिट मुनि राख्यौँ। यस्तो कार्यकर्ता यस्तो संस्कृति लिएर मार्क्सले त्यतिखेर सोचेको वर्ग सङ्घर्षलाई हामीले कसरी उज्याल्नु होला म निकै स्तब्ध भएँ। निकै मेरो दिमाग खलबला अहिले पनि खलबलाइरहेको छ। पानीमा जति त्यो क्याटरिङले हामीलाई चार्ज गर्यो त्यो पैसा त मेरो भोजपुरको कोही एकजना आमा मरेको टुहुरो बालकलाई 1 महिनासम्म दुध खाइ भनेको भए त त्यो मान्छे चाहिँ सबभन्दा बढी माओवादी हुन्थ्यो। किन तपाईँको मार्क्सको तपाईँको कुरा गर्नुहुन्छ? किन प्रचण्डको तस्बिर देखाउनुहुन्छ? पचास वर्षको हुँदा मार्क्सले रुसी भाषा पढ्न सिक्यो। उनले के भन्यो भने उनी त धेरै उनको लिटरेचर चाहिँ अत्यन्त उपमा प्रतीक ग्रिक मिथोलोजी यति धेरै उनले कोट गरेका छन्। त्यसको निम्ति सिङ्गो फुटो नपढिकन तपाईँ जान सक्नुहुन्न। किन 50 वर्षमा रुसी भाषा सिक्न थाल्यो भने उनले धेरै जस्तो लिटरेचरहरू रुसी भाषामा समृद्ध छ। रुसी भाषाको कुनै एउटा लोककथालाई मात्रै आफ्नो दर्शनमा वा कुनै दर्शनको व्याख्यामा उत्तरित गर्न सक्यो भने धेरै लेख्नु पर्दैन भनेर मार्क्स लोभिएका थिए। हामी मातृभाषा त धेरै तल भइसक्यो। नेपाली भाषामा पनि हामी टुटीफुटीका बोल्छौँ, नेपाङ्ग्रेजी बोल्ने भइसक्यौँ। अहिले मैले बोल्दा धेरै हैन अङ्ग्रेजी शब्दहरू जानी नजानी प्रयोग गरिरहेको छु। तर ऊ 50 वर्षको उमेरमा रसियन भाषा सिक्दै थिए। जेनीसँग उनले त्यो चाहिँ टियरमा उनले शेक्सपियरका सबै नाटकहरू मोनोलगको रूपमा कण्ठस्थ गर्थे, पढ्थे, कण्ठ थियो। जेनी उनको छोरी पनि त्यत्तिकै मेधावी थिइन्, कण्ठ थियो। आज सयौं थुङ्गा फुलका
सयौँ थुङ्गा हामी राष्ट्रिय गान गाउँदाखेरि यहाँनिर श्याम पोखरेलले चाहिँ मजाले गाउनुभयो, भित्र गाउनुभयो। हामी साँच्चै गाउन त यो यहाँ चाहिँ बन्द गरिदिएर भन्यो भने हामी शिक्षक हौँला, प्राध्यापक हौँला, नेता हौँला। स्वर आउँछ शब्द बोलिन्छ, शब्द बोलिन्छ स्वर आउँदैन, स्वर आउँछ लय आउँदैन। त्यो पद सारे गमा पदनिश्चीको लयमा एउटा बिटमा गाइरहेको चाहिँ हामी जान्दैनौँ र हामी भन्दैछौँ अन्तर्राष्ट्रिय जाति बनाउँछौँ भनेर भन्दैछौँ। हो, बुद्धिजीवीहरूले यो सन्दर्भमा बढी पहल कदमी गर्नुपर्छ भन्ने मलाई लाग्छ। कमरेड प्रचण्डलाई एकपटक मैले भनेको थिएँ, म चाहिँ कस्तो भने म अलिक बढी स्वतन्त्रतापूर्वक र विवेकपूर्वक चल्ने मान्छे। यसोभन्दा मलाई गतिशीलको नाममा अलिक बढी यो तीन चखुवा पनि भन्छन्, तर मलाई त्यसमा कुनै कुरामा धक लाग्दैन। एकेन्द्र दाई खड्काले भन्नु जस्तो मेरो विगतको यस्तो पनि छ, मलाई हाँकाकी भन्छु भने जस्तै मेरा विगतप्रति मलाई हाँकाकी भन्ने मेरो स्वभाव हो। र त्यो स्वभावले मलाई के भने त्यो निर्लोभी बनाउँदो रहेछ, लोभ नआउँदो रहेछ। मलाई इन्चार्ज पो दिँदैन कि राष्ट्रिय सभामा सिफारिस गर्दैन कि भनेर म जब निर्लोभी हुन्छु त्यसपछि म निडर हुँदो रहेछु। जब निडर हुँदो रहेछ त्यसपछि मात्रै सत्य कुरा उक्लिँदो रहेछ। सत्यलाई असत्यले त्यतिखेर जित्दो रहेछ जतिखेर म लोभी हुन्छु, निर्भय हुन सक्दिनँ। फलत मेरो सत्यहरू एक पछि अर्को पर्दा लाग्दै लाग्दै मैले कस्मेटिक ल्याङ्ग्वेजमा बोल्नुपर्छ, चाकरीको ल्याङ्ग्वेजमा बोल्नुपर्छ, अनुनय विनय गरेको जस्तो बोल्नुपर्छ। फेरि लगा कुनै जोगीले ट्याङ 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 कलबेल थिचेर हिजो फेरि लगाएको थिएँ देऊ न भनेर भन्नुपर्छ। निर्वाध रूपमा मैले उहाँलाई भने आज कर्मचारीहरूले तपाईँलाई पत्याउँदैनन् कमरेड, बुद्धिजीवीहरूले तपाईँलाई नमान्दा रहेछन्। तपाईँ तेस्रो पटक प्रधानमन्त्री हुन खोज्दै हुनुहुन्छ, जानु पनि होला। तर तपाईँको तेस्रो पटकको प्रधानमन्त्रीत्व कालमा नेपाली नागरिकले सम्झिने 10 वर्ष सम्झिने के काम गर्नुहुन्छ? तपाईँले कहिले ब्रेन स्टर्मिङ गर्नुभएको छ? कहिले थिङ्क ट्याङ्कहरूसँग कुरा गर्नुभएको छ भनेको उहाँ लखतरान पर्नुभयो। यो त तपाईँले गर्नुभयो परो भन्नु भने हामी त पोलिटिकल एक्टिभिस्ट हो, हामी एकाडेमिक एक्टिभिस्ट होइनौँ। तर तपाईँले चाहनुभयो भने एउटा एन्थ्रोपोलोजिस्ट, इकोनोमिस्ट, परराष्ट्र सम्बन्धी विज्ञ मान्छेलाई बिना कन्सल्टेटिभ घन्टौँ तपाईँलाई ब्रिफ गर्न सक्छन्। त्यो चाहिँ म्यानेज गर्नुहोस् न भनेको गर्छु भनेर भन्नुहुन्छ, अहिलेसम्म गर्न सक्नु भएको छैन। अनि हामी किन सतै छौँ? एक दिन बोलेको भाषा अर्कोसँग किन कन्ट्राडिक्सन गर्ने मात्रै होइन, एउटा मान्छेले 3वटा सभामा एक दिन गऱ्यो भने त त्यो त अन्तर्वृद्धि हुन्छ नै। अन्तर्वेदको उच्छ्वास हामी यसरी बोल्छौँ कि अघिल्लो वाक्य पछिल्लो वाक्यसँग 100% अन्तर्वृद्धि बोल्छौँ। हामी किन त्यस्तो सत्य हुँदैछ भने हामीसँग त्यसको बौद्धिक खुराक कम छ। तपाईँले बोकेको मोबाइलमा पटक पटक चार्ज गरिरहनुपर्छ, 100 नभइकन तपाईँ यात्रामा निस्कनुहुन्न। चार्जमा चार्ज 100 छ तर ब्यालेन्स 0 छ भने म एक्सिडेन्ट परेँ है भनेर पनि आफ्नो श्रीमती श्रीमानले फोन गर्न सकिँदैन, किनभने त्यो पुँजीबाट ढ्याक्कै ढोका थुनिदिन्छ। तपाईँको मोबाइल चाहिँ चार्ज गरिरहनु पर्ने, पैसा रिचार्ज गरिरहनु पर्ने, अनि यो चाहिँ त्यत्तिकै सोफामा बसेर चिया खाँदै गफ गरेपछि अटोमेटिकल रिचार्ज हुन्छ। र आज बुद्धिजीवीहरू भनिएका हामीहरूको सबभन्दा समस्या सबै रिचार्ज गर्ने, ब्याङ्क रिचार्ज गर्ने, मोबाइल रिचार्ज गर्ने, तर यो रिचार्ज नगर्ने कुरा चाहिँ सबभन्दा समस्या हो। तपाईँलाई विनम्र हुनु छ, बिहान खाएको बेलुका पुग्दैन। मलाई भोक लाग्न थालिसक्यो, तातो पानी खाँदैछु, बेलुका नखाइकन बिहान पुग्दैन, यसलाई पनि रिचार्ज गरिरहनु पर्ने। अनि यो चाहिँ त्यत्तिकै चमत्कारी रूपमा जादुमय रूपमा फर्र आउने भन्ने कुरा हुन सक्दैन। आज बुद्धिजीवीहरू चुकेका त्यसमा छन्। यो पछि नेपालको सन्दर्भमा एउटा सबभन्दा समस्या बौद्धिकता बढी पेपरवर्क जस्तो भयो। प्लेजेरिजम भन्छ नि, यो त बौद्धिक चोरी। अस्ति कान्तिपुरमा आवरणमा निस्क्यो, 12 जना प्राडाहरूले आफ्नो थेसिस गर्दा प्लेजेरिजम अर्थात् बौद्धिक चोरी गरेर ल्याएको रहेछ। आजकल सफ्टवेयर भन्छ तपाईँको 500 पेजको चाहिँ थेसिस छ पिएचडीको,
तपाईँले कसरी गर्नु सफ्टवेयरको सफ्टवेयरमा ठक्क गरिसकेपछि कहाँ कहाँ तपाईँले चाहिँ अर्काको कुरा अक्षरशः सार्नु भएको छ त्यसले रातोमा टक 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 कति पर्सेन्ट तपाईँको 36%सम्म एउटाले त हुबहु सारेछ पेपरमा 36%सम्म हुबहु सार्न पाउँछ। तर त्यो चाहिँ कोर्टमा उसको अनेस्ट रिफेन्समा फुटनोटमा उसले सार्न पाउँछ, उसको कोर्टलाई आफ्नो तरिकाले हाइपोथेसिस बनाउन पाउँछ, त्यसलाई प्रमाणित गर्न पाउँछ र त्यो कुरालाई खण्डन गरेर अर्को सिद्धान्त पनि निर्माण गर्न पाउँछ। त्यो बौद्धिक कर्म हो। तर उसको बौद्धिक कर्मलाई आफ्नो जस्तै गरेर 36% सारेर अरू कुनै सर्टिफिकेट दिने कुरा चाहिँ खतरा हो, त्यसले डुबाउँछ। दोस्रो सबभन्दा खतरा के छ भने आज हाम्रा बौद्धिक कर्म गरेका मान्छेहरू राजनैतिक रूपमा निरपेक्ष भइएन। जुन मुलुकमा तपाईँले राजनीतिक निरपेक्ष बौद्धिकहरूको सङ्ख्या बढी हुन्छ त्यसले मुलुकलाई ठिक दिशा लगिरहेको हुन्छ। त्यसले लेखेको चिज त राज्यकोमा रिफरेन्स हुन्छ, तिनले बोलेका चिजले राज्यलाई झकझकाउँछ। चोम्सी नोमचोम्स्कीहरू बोल्यो भने ग्राम्सीहरू बोल्यो भने आज अर्थतन्त्र कस्तो पोलिसी बनाउने भन्ने कुरा उनीहरू निहाल्छ। हरारी अहिले पछिल्लो कालखण्डमा बढी चर्चित छन्, उनी हिस्टोरियन हुन्, तर उनले एन्थ्रोपोलोजिकल सोसियोलोजिकल धेरै उनको अध्ययन भएको हुनाले आज 1 नम्बरमा उनको चर्चा हुन्छ। हामी किन त्यहाँ पुग्न सकिरहेका छैनौँ? एउटा कुरा हामी बढी राजनीतिकृत छौँ, दोस्रो चिज हामीमा चाहिने भन्दा बढी लोभ पलाएको छ। प्राध्यापकहरूले आज युनिभर्सिटीमा भिसी हुने रेक्टर हुनेमा हामी हाम्रो बौद्धिकता दाउमा लाउँदैछौँ। डिप्लोमेसी सम्बन्धीको क्यारियरहरूले चाहिँ राजदूत हुन पाए हुने भनेर हामी त्यतातिर दाउमा लाउँदैछौँ। कट्टर आलोचनात्मक चेत भएको र तुलनात्मक अध्ययन भएको एउटा कुनै बौद्धिक मान्छे मलाई त भिसी बनाइदिनु पर्यो भनेर कम पठित नेताको बिचमा जब जान्छ उसका सम्पूर्ण उसका बौद्धिकताहरू त्यो शून्य बराबर हुन्छ। उसले भन्न सक्नु पर्यो मलाई भिसी नदेऊ, तर तिम्रो नीतिगत कुरा यहाँ फरक छ, मलाई चाहिएन रेक्टर, तिमीले नीतिगतमा चुक्यौ भनेर औँला ठडाउन सक्नुपर्छ। अदालत त्यत्तिकै बिग्रेको होइन नि, चोलेन्द्रलाई मात्रै दोष दिएर हुन्छ? त्यसको जिम्मेवार हामी पनि आफ्नो ठाउँमा छौँ। युनिभर्सिटीलाई त्यत्तिकै दोष दिएर हुन्छ? साँच्चै भनौँ भने केदार भक्त माथि बाहेकका अरू सबै युनिभर्सिटीका जति प्रोफेसरहरू आए भिसीहरू आए थाहै गर्ने। अहिले हेर्नुहोस् त त्यो जान प्लेरिजम हो, त्यो चाहिँ अर्को, त्यो चाहिँ अनप्रोडक्टिभ मान्छेहरूलाई चाहिँ बनाउने हो। हामी त्यहाँ पुगेका छौँ। त्यसैले बौद्धिकहरूले बौद्धिक तटस्थता, बौद्धिक तीक्ष्णता र बौद्धिक कुशाग्रता, कुशको अग्रभाग जस्तो तिखो हुन्छ नि, कुशाक र कुशको अघिल्लो भाग जस्तै बौद्धिक तीक्ष्णता र बौद्धिक कुशाग्रता आजको आवश्यकता हो। तपाईँहरू कति हुने आफैले ममा भन्नुहोस्। र योसँग सम्बन्धित अर्को मलाई पटक पटक खड्किरहने चाहिँ हामीले हाम्रो अध्ययनहरू मार्क्सवादी कोणबाट हेर्ने भने रुसी भाषामा निस्क्यो, जर्मन भाषामा निस्क्यो अथवा अङ्ग्रेजी भाषामा निस्क्यो, त्यो चाहिँ सबै हुँदै चाहिँ अल्टिमेटली हिन्दीमा आइसकेपछि हामीले त्यो चाहिँ हाँसको सुपको पनि सुप खाए जस्तो पढ्दो रहेछौँ के। हाँसको सुपको पनि सुप भनेको त अल्टिमेटली पानी नै हो नि। ओरिजिनल टेक्स्ट जर्मनमा छ, त्यो अङ्ग्रेजीमा ट्रान्सलेसन हुन्छ, त्यो हिन्दीमा ट्रान्सलेसन हुन्छ, 3 पटक ट्रान्सलेसन भइसक्यो। अनि नेपालीमा आउँदाखेरि चाहिँ त्यसको कतिपय कन्टेन्टहरू नै फरक र बुझाइहरू, अनुवादको बुझाइहरू फरक भएपछि चाहिँ त्यो कतिपय सन्दर्भ र त्यसको व्याख्या नै फरक भएर आउँदो रहेछ। र अनुवाद गर्ने कर्म भनेको चाहिँ एक ठाउँमा टाँगिएको माकुराको जालो त्यसलाई सर्लक्क निकालेर जस्ताको तस्तै गरी अर्को ठाउँमा टाङ्नु जति असम्भव छ त्यत्तिकै असम्भव छ भन्छ अनुवाद। ट्रान्सलेसन सम्बन्धीको एउटा आख्यान त्यस्तो छ।
र ढाड कनाउँदाखेरि चाहिँ अहिले त सबै चाइनिजहरूले गरिदिएको छ बाँसको होइन, कनाइदिँदै कान्छ भने यता छेउछेउले चाहिँ माथि माथि दायाँ दायाँ माया माया भन्नु, त्यतिखेर चाहिँ उसको चाहिँ त्यो चिलाउने नै बन्द भइसक्छ। अनुवादक अहिले चाहिँ आएको छ नि सट्ट, अनुवादक सम्बन्धीको दुईवटा मिथ होइन, हामी त्यस्तो अवस्थामा छौँ। छेउ ल्याउँछ हो कि जस्तो गर, त्यो चाहिँ हराइदियो जान्छ। हामीले जुन टेस्ट हाम्रो हुनुपर्ने हो, हामीले सिर्जना गर्नुपर्ने हो, त्यो त हामीले ध्यानै दिनौँ। हामी अलिकति भारत उपमहाद्वीपतिर, अरूतिर मार्क्सवादी हुनुको हिसाबले अलिकति जर्मनीतिर, अलिकति रुसतिर, अलिक चाइनातिर फर्क्यौँ। रुस सामाजिक साम्राज्यवाद हो कि भनेर हामी यहाँ चाहिँ टाउको फुटाफुटी गऱ्यौँ। चीनमा समाजवादी क्रान्ति पुरा भयो कि अझै बाँकी छ भनेर यहाँ चाहिँ होइन अखिल 5औं 6औं भएर यो चाहिँ मसाल भएर यो चाहिँ माली भएर बाटो दागा धराको दर गऱ्यौँ। तर हाम्रो सन्दर्भ मार्क्सवाद के हो त? हाम्रो सन्दर्भमा कुन चाहिँ अर्थशास्त्रले हामीलाई सस्टेन गर्छ? जाति जनजातिहरूको सन्दर्भमा हाम्रो असाध्यै मौलिक दृष्टिकोण के हो? यसमा हामीले कहिले पनि आफ्नो स्वतन्त्रतापूर्वक गम्भीरतापूर्वक अध्ययन गरेनौँ। अनि क्रान्ति सिद्धान्तहरू पनि हामीले फ्रिज किने जस्तै, पानस किने जस्तै, यो चाहिँ पोडियम किने जस्तै किन्न थाल्यौँ, आयात गर्न थाल्यौँ। हामी चुक्यौँ त्यहाँ। एकदम ठिक सन्दर्भ उठाउनु भयो प्राध्यापक डाक्टर भण्डारीले कि प्रस्तुत दस्तावेजहरू नै अपुग छ, तर त्यसले के दिशा चाहिँ दिन खोजेको छ, पोलिटिकल ओरिएन्टेसन दिन खोजेको छ। हामीले भनौँ रामदाईसँग, कम्तीमा रनवेमा उड्दाखेरि जहाजले ठ्याक्कै कतातिर उड्ने त्यो त्यसको मस्तुल, त्यसको चुच्चो त फर्काउनु पऱ्यो। अहिले त उडिहाल्ने इन्जिन त गरेको छैन, कम्तीमा त्यता त फर्काउनु पऱ्यो। यतातिर उड्ने चाहिँ यतातिर फर्कायो भने त जसले पनि देख्छ यो जहाजले उड्न सक्दैन, उडान बढ्न सक्दैन भन्छ, उडायो भने पनि त दुर्घटना हुन्छ भन्छ। यतातिर फर्काएन त, रनवे कम्तीमा यतातिर छ भने त यो लामो रनवे चाहिँ उड्छ है भनेर। सर हामीले खालि मस्तुल मात्रै फर्काएका हौँ, तपाईँहरूको फिडब्याक चाहिन्छ। हामी नढाँटिकन भन्छौँ मस्तुल मात्रै त्यतातिर फर्काएको। तर भर्खर मात्रै हामीले त पढ्यौँ भने थुप्रै मैले देखेँ। म त भिन्न पृष्ठभूमिबाट आएको, यस्तो दस्तावेज त पहिलोचोटि देख्यौँ भने थुप्रो साथीहरू थिए। युद्धको बेला के को दस्तावेज, के को छलफल, आक्रमण गरिरहेको छ, माथिबाट हेलिकप्टरले बम वर्षा गरेकै छ, घाइते यतातिर मरे भन्दैछ, अब मरो होला भनेर छोड्नुपर्ने स्थिति छ। कहाँ चाहिँ त्यो क्रान्तिको निम्ति चाहिँ तपाईँले कुन बातको व्याख्या हुँदैन थियो नि त, ज्यान जोगाउन आवश्यक थियो। तर अब त्यो बिन्दु खोल्नुपर्छ। दिशा कम्पास नभइकन हामी जान सक्दैनौँ। हामीले त्यही भएर सर मस्तुल त्यतातिर जान्छौँ भनेर फर्काएको मात्रै हो। गाडीमा फ्युल हाल्न, स्टार्ट गर्न, राम्रो खालको त्यो जेटको चालक बन्नुहोस्, ड्राइभर बन्नुहोस्, सहचालक बन्नुहोस्, बनाउन त्यहाँभित्र यात्रुहरू आऊ है भनेर निलो झन्डा हरियो झन्डा फहराउन त बाँकी नै छ। तर मस्तुल त्यता फर्काएको र यो डिस्कसन तलसम्म जानुपर्छ। र यो बिचमा म धेरै तलमाथि पहाडहरू गएँ, धेरै गएँ, वडादेखि लिएर नगरहरूको अधिवेशनहरूसम्म गएँ। यसो भनेर फेरि यो मान्छेले अन्डरस्ट्यान्ड गर्नु नभन्नु होला, हामीले त्यो स्वीकार्नुपर्छ। हामी राजनैतिक सैद्धान्तिक रूपमा निकै कमजोर कार्यकर्ताहरूको बिचमा छौँ, यो स्वीकार्नुपर्छ। त्यो स्वीकार्नु गर्छ भने अब तिनलाई तिनको अज्ञानतामाथि फेरि नेता हुने होइन, तिनको अज्ञानतालाई भजाएर फेरि पनि प्रचण्डसँग बार्गेनिङ गर्ने होइन, तिनको अज्ञानतालाई उज्यालो बालिदिने काम गर्नुपर्छ। अब प्रशिक्षण चाहिन्छ, तपाईँहरूले पनि प्रशिक्षण तल चलाउनुहोस्, लगातार चाहिन्छ। शिक्षकले पनि त जो मेधावी छ, कम्तीमा मासिक रूपमा उसले शिक्षक पत्रिका पढ्छ, अनलाइनमा अपडेट छ, आफ्नो 1.5 लाखको मोबाइलमा कान्छ यो मेरो यति नम्बर छ, डायरीमा लेखेको छु, सेभ गरिदे भनेर छोरालाई हराउँदैन, आफै अपडेट छ। त्यो शिक्षकले पढाएको मेधावी विद्यार्थी निस्किन्छ। 1.5 लाखको मोबाइल बोकेर कान्छ यो मैले डायरीमा लेखेको छु टिप्दै है भन्नेले चाहेको बेला उसलाई रिङ पनि गर्न सक्दैन, उठाउन पनि सक्दैन, अद्धाबद्धी हुनैपर्छ। र आज विद्यार्थीहरूभन्दा शिक्षकहरू कमजोर भएका छन्, किनभने
आजको प्रविधिमा विद्यार्थीले जे चाह्यो त्यही क्लासमा बस्दा भए त्यसले ट्याली गर्न सक्छ। तपाईको प्रोनाउन्सिएसन यहाँ कमजोर भयो, तपाईको व्याख्या यहाँ कमजोर भयो भनेर तपाईले प्रश्न उठाउन सक्छ। र एकपटक शिक्षकप्रति, प्राध्यापकप्रति, आफ्नो फलोवर्सहरुको, पाठकहरुको जब गिर्छ त्यसपछि कहिले पनि माथि उठ्न सक्दैन। आर्थिक रूपमा मान्छे टाट पल्टिन सक्छ, माथि आउन सक्छ। राजनीतिक रूपमा कैयौँचोटि उसले चाहिँ धुलो चाट्न सक्छ, माथि आउन सक्छ। तर एकाडेमिकल्ली एकपटक पाठक, विद्यार्थीहरूको नजरबाट गिरेको मान्छे कहिले माथि आउन सक्दैन। मेरो पनि अनुभव छ। म कतिपय आर्टिकलहरूले राम्रै लेख्यो भने म त्यसलाई चाहिँ ड्रप गरिदिन्छु। किन समय खर्च गर्ने, त्यसभन्दा कान्छ सुत्नु 2 मिनेट भए पनि भन्ने लाग्छ मलाई। टिचरहरूले, प्राध्यापकहरूले, हामी जुन बुद्धि बेचेर खाने मान्छेहरूले यो विषयमा पनि ध्यान दिन आवश्यक छ। अलिकति म हाम्रो सन्दर्भको कुरा गरौँ। चाइनिजहरूको सबभन्दा बढी फुड बिहेभियरमा के छ भने सबैभन्दा मेनु बढी चाइनिजहरूको छ, कोरियनहरूको छ। ग्रेट लिपर फर्डमा त गुरु 5 करोड मान्छे त खान नपाएर मरेको रहेछ चाइनामा त। डु यु बिलिभ? 5 करोड मान्छेहरू। कम्युनिटी बनायो। अब बेलायतसँग कम्पिटिसन गर्नुपर्छ भने भर्खर क्रान्ति लिएर आएको समाजवाद लानुपर्छ भनेको किसानहरूको सानो सानो कुट्टी पनि कारखानामा ल्याए, ठुलो औजार बनाउनको लागि गयो। अब कहाँबाट तपाईँले सानो कुट्टीले चाहिँ खन्नु, कारखानामा ठुलो आयो। अब फ्याक्ट्री 10 मुरी उत्पादन गर्ने भनौँ, 10 मुरी उत्पादन गरेको चाहिँ 10 मुरी गर्नु 15 मुरी उत्पादन गरेको माथिल्लो कमिटी मुनिले पठाए। खास भएको चाहिँ 3 मुरी मात्रै रहेछ। त्यहाँ पनि अब थिए नि अब कमान्डरहरू 15 मुरी पठायो भने ल 15 मुरी खानु भन, जतिखेर खानु पर्यो त्यतिखेर त कहाँ देखाउने, 3 मुरी मात्रै छ। यसो माना लगायो, छैन। अनि उसले सोच्ने भयो नेताले 15 मुरी छ त खाइरहेको होला, खानै नपाएर मरे। बाफरे। पोलिट ब्युरो बसेर के भन्यो, अब जङ्गली होस्, सीफुड्स होस्, कुनै वनस्पति होस्, सबै खाने भनेर त्यहाँ उर्दी जारी गरेको छ। मान्छे मर्न थाल्यो नि त। चाइनिज मेनुमा सबभन्दा बढी खाद्य पदार्थ आउनु भनेको 5 करोड मान्छेहरूको भोकमरीले आज आयो। र संसारमा आज चाइनिज धनी किन हुँदैछ भने तिनको टेस्ट संसारभरिका मान्छेहरू पछाइ खान्छन्। अझै युरोपियनहरू त खोजी खान्छन्। र यो मेरो कोट चाहिँ 2 वर्षपछि किन्छु भन्दा पनि हुने रहेछ। जुत्ता लाउँदिनँ, म चप्पल लाउँछु पनि भन्दा हुने रहेछ। तर भरै चाहिँ म त 2 वर्षपछि खान्छु भनेर नहुने रहेछ के। त्यो चाहिँ जब खाद्यान्नको व्यापार गर्छ, फुड बिहेभियरको, फुड चेन्जको, फुड कल्चरको कुरा गर्छ, त्यो मान्छे, त्यो मुलुक माथि जान्छ। आज थकालीहरूले संसारभरि भात बेचेर धनी भएको छ। थकाली भाँडा पखाली भन्नु कसैले तपाईँले लजाउँदैन। त्यो ट्रेडमार्क भएर गएको छ। र चाइनिजहरूको त्यो सानोभन्दा सानो उद्यमशीलता, रचनात्मकता, अनुसन्धानको कारणले आज चाइना भनिन्छ पहिलो अर्थतन्त्रमा भइसक्यो। तर उसले त्यो एक्सपोज गरेको छैन। 8 देखि 10 को बीचमा अन्तर्राष्ट्रिय रूपमा आएको मन्दीलाई चाइनिज युआनले नै बाराक ओबामाको सरकारलाई थामिदियो। किनभने विश्व अर्थतन्त्र आफै विश्व पर्यावरण जस्तो हो। अमेरिकन अर्थतन्त्र ढलेर चाइना एक्कल सुरवीर हुन सक्दैन थियो। अमेरिका अर्थतन्त्र जहाँ त्यसको प्रत्यक्ष असर चाइनालाई पर्छ। उसले के गर्यो भने अमेरिका अर्थतन्त्र धानेपछि मात्रै मेरो अर्थतन्त्र बलियो हुन्छ र यस्तै बेला उसलाई म ओभरटेक गर्छु भनेर आज 8 देखि 10 को बीचमा मन्दीलाई चाइनिज युआनले बाराक ओबामाको सत्ता थामिदियो। विश्व व्यापार र बजारमा अहिले डोनाल्ड ट्रम्प पछि हाँकाकी व्यापार युद्धको चरणमा छ। तर आज कोभिड-19 को पेन्डामिक पछि चाइना त्यो शक्तिमा पुग्यो। र मलाई एकजना अरबी अर्थशास्त्रीले भनेको चिज मलाई साह्रो मनगतमा जान्छ। उनी के भन्छन् भने जतिखेर चाइनाले भित्रभित्र तीव्रतम रूपमा आर्थिक विकास गरिरहेको थियो,
पश्चिमाहरू चाहिँ यो अर्थतन्त्र कहिले ढल्छ, माओ छेत्रीको कालमा जस्तै 5 करोड मान्छे खान नपाएर कसरी मर्छ ठुलो ठुलो हेरेर बसिन्छ, त्यसपछि देखा जाएगा यो साम्यवादीलाई ठिक लाउँछ भनेर पर्केर बसिरहेको थियो। ढलेन अर्थतन्त्रभित्र रूपमा उसले त धेरै चिज मैले भने उद्यमशीलतादेखि लिएर बौद्धिक कामहरू गरिरहेको थियो, ढलेन। अनि पछि पश्चिमाहरू चाहिँ यत्रो तीव्र डबल डिजिटमा 10+ डिजिटमा अर्थतन्त्रको विकास भइरहेको छ, यो कहिले रोकिन्छ होला भनेर पर्खेर बसेको छ भनेर त अरबियन अर्थशास्त्रीले गरेको टिप्पणी मलाई साह्रै मनपर्छ। आज वस्तुत त्यो स्थितिमा पुगेको छ। सिम्पल, हुवावेमाथि आक्रमण गरिदियो अमेरिकाले, हुवावेको उसको प्रोपर्टीको छोरीलाई क्यानाडामा जेलै हालिदियो। कारण के थियो भने हुवावेको कतिपय सफ्टवेयरहरू त्यसको अमेरिकासँग निर्देशित रहेको थियो। त्यसलाई सफ्टवेयर चोरीमा इन्टेलेक्चुअल प्रोपर्टी राइट सम्बन्धी मुद्दा लगाइसकेपछि हुवावे ढल्छ भन्ने अनुमान रहेको थियो। आज चाइनाले सफ्टवेयर सम्बन्धी, इन्टरनेट सम्बन्धी, साइबर सम्बन्धी जति तीक्ष्णतम ढङ्गले अध्ययन गरिरहेको छ त्यो अमेरिकालाई छोडिसकेको छ र उनीहरूले लगानी गरेको पनि अध्ययन अनुसन्धानमा अलेख पैसा लगानी गरिरहेको छ, अलेख। हामी किन पछि छौँ भन्दा हाम्रो अध्ययन अनुसन्धान कि कपी एन्ड पेस्ट छ कि पेपर वर्क छ। समाजशास्त्रीय अध्ययन भन्नु भने पनि ताप्लेजुङको पनि उही हुन्छ, तल यो उराव गाउँको पनि उही हुन्छ, ऊ तल गोठ गाउँ पनि उही हुन्छ। हेर्दै म त कस्तो लाज लाग्छ भनेपछि कपी पेस्ट ठ्याक्क गरो, अलिअलि कम्युनिटीको चाहिँ नाम चेन्ज गरिदियो, पर्सेन्ट मिलाए भइहाल्यो, त्यसमा ट्याली गर्नु पर्दैन, प्रमाणित गर्नु पर्दैन, त्यही छ। हामी के कपी पेस्टमा छौँ? हाम्रो अध्ययन अनुसन्धानमा बजेट छैन, त्यस संसारको मेधावी र पुख्त मान्छेहरू छैनौँ, अनि कसरी गर्ने? तर तिनले यति धेरै लगानी गरेको छ त्यो कम्पिटिसनै गर्न सकिँदैन। दोस्रो चिज भनेको राजनैतिक कर्मीहरू स्वयं नै ज्ञानी अध्ययनशील भएर आउनुपर्छ। 2.1% मात्रै थियो चाइनामा मन्त्रीहरू हुने टेक्निकल लाइनका, अहिले त 45% तपाईँले इन्जिनियरहरू मात्रै छन् मन्त्री। अनि हामी चाहिँ मन्त्री भएन भने बुर्को उफ्रिन्छौँ। कुनै एउटा मन्त्रालयको पार्टिकुलर टेक्निकल वर्ड आयो भने छक्क पर्छौँ। सचिवलाई म त यो त जानिनौ सचिवजी भन्नुहोस् त भन्न पनि सक्दैनौँ। अनि म त मन्त्री हो भनेर पक्रेर लगेर हल्लाउँछौँ, अनि त्यहाँदेखि गलत ठाउँमा ठ्याक्क हस्ताक्षर गरेर उनलाई चाहिँ नीतिगत भ्रष्टाचारमा जेल जान्छ। हो, अहिले त युनिभर्सिटी जा भन्न त सकिँदैन होला, तर गएकोलाई पार्टीले के गर्नु, कसरी चलाउँछ मन्त्रालय, फाइल कसरी आउँछ, के विभागीय मन्त्रालयहरू छन्, ओरिएन्टेसन त कम्तीमा 1 महिनाको मजाले ओरिएन्टेसन दियो भने त उसले त आफ्नो नियत असल भएपछि त राम्रै चलाउँछ नि त। कुलमान घिसिङ जस्तालाई 10 करोड दिएपछि म जलस्रोत मन्त्री खान्छु भन्ने मान्छे भएको भए अहिले लोडसेडिङ मुक्त हुन्थ्यो। जनार्दनले 10 देखि 15 करोड चाहिँ जिएममा नियुक्ति हुँदाखेरि दिने परम्परा थियो, त्यसलाई तोडिदिए। कुलमान जस्ता मेधावी र आफ्नो विषयगत व्यवस्थामा पुख्त, चिलिमी जस्ता समुदायमा आधारित विद्युतमा सफलता प्राप्तको मान्छेलाई ल्याइदियो, लोडसेडिङ गर्नु। अहिले हामी यो स्टेजमा छौँ, विद्युत बेच्ने चरणमा छौँ। 13 करोडको गइसक्यो, 20 मिनट मात्रै खर्च गर्नलाई 30 रुपियाँमा हामी निःशुल्क दिँदैछौँ। विद्युतको गुणस्तर, लाइन गइरहने, भोल्टेज तलमाथि भइरहने, कहाँ अब बाँदरले समातेर पड्को वा रुखको बाँस झाङ लिएर पड्को, यहाँ तपाईँले फिल्डमै जानुपर्ने, अब त्यो डिजिटलाइज गरेपछि यहाँ गयो भन्ने थाहा हुन्छ नि। त्यसमा हामी गुणस्तरीय विद्युतको चरणमा गयौँ। एउटै मात्र कारण, जनार्दन शर्मा, कुलमान घिसिङ। अनि हामी यता जाने शिक्षक नेता, उता जाने बुद्धिजीवी नेता त तपाईँले बसमा जाँदा पनि नेता, प्लेनमा जाँदा पनि साइडको मान्छे नेता, रेस्टुरेन्टमा जाँदा पनि भात खाने मान्छे नेता, यति धेरै भयो। असल मान्छे भने एउटा कुलमान घिसिङ, एउटा जनार्दन, एउटा लिकनु, एउटा मोहत माथि भने बन्छ कि मुलुक धेरै चाहिँदैन। हामी धेरै भयौँ, तर उसको दृष्टिकोण, मुलुकमा परिवर्तन गर्ने प्रतिबद्धता, सीमित साधन स्रोतलाई चाहिँ रचनात्मक ढङ्गले निष्ठापूर्वक चलाउने प्रतिबद्धता चाहिन्छ। त्यसले गर्न सक्छ।
र अहिले पछिल्लो कालखण्डमा बुद्धिजीवीहरूको यो ग्राम्सीले भन्छ अर्ग्यानिक इन्टेलेक्चुअलहरू, कपी पेस्टको चलनमा होइन, अर्ग्यानिक इन्टेलेक्चुअल आज मुलुकको आवश्यकता हो। त्यो अर्ग्यानिक भनेर विशुद्ध बौद्धिक कर्म मात्रै होइन, त्यसलाई नेपालको सन्दर्भमा जोड्नुपर्ने क्लास स्ट्रगलसँग हो, मार्क्सवादसँग जोड्नुपर्छ। मार्क्सवादसँग नजोडिकन तपाईँले अर्ग्यानिक मात्रै भनेर जाने भने त्यो कहिलेकाहीँ बौद्धिक कर्म मात्रै, कहिले बढी व्यवहारवादी मात्रै भएर फस्ने सम्भावना रहन्छ। बुद्धिजीवी अर्ग्यानिक बुद्धिजीवीहरूको निर्माण हाम्रो आवश्यकता हो र त्यो अर्ग्यानिक बुद्धिजीवीले ल्याएको बौद्धिक कर्मलाई मार्क्सवादसँग, वर्ग सङ्घर्षसँग र पूर्वोक्त कम्युनिस्टहरूले सङ्केतात्मक ढङ्गले भन्नुभएको समाजवादतर्फ जाने हाम्रो अवयवहरू निर्माण गर्नतर्फ जान आवश्यक छ। त्यो अवयवले हाम्रो अनुसारको स्वाद, रङ, वासना आउनु पर्यो। हाम्रो समाजवाद हाम्रो ठाउँमा आउँदाखेरि त्यो रूपमा अनुदित भएर आउनु पर्यो र त्यसलाई ठेक्न सक्ने पनि हुनु पर्यो। मैले पटक पटक भनेको छु, पाहाडतिर जाँदा मैले भने तपाईँको छेउमा बाटो आयो, तपाईँ रमाउनुहोस्, तर तपाईँको छेउमा आएको बाटोले तपाईँको आमा बिरामी हुँदा एम्बुलेन्सलाई भाडा तिर्ने तपाईँसँग पैसा छैन, सरकारी हस्पिटलहरू दयनीय छन्, प्राइभेट हस्पिटलहरूमा तपाईँले लाखका 3-4वटा बिटा नभइकन तपाईँको आमाको सामान्य उपचार पनि हुँदैन भने आएको बाटोले तपाईँको आमाको उपचार गर्छ, त्यो त साधन हो। तपाईँ त्यस अनुसार चाहिँ आर्थिक रूपमा सबलीकृत पनि हुनुहोस्। श्रम, समय, उद्यमशीलता र सिपलाई पैसामा परिणत गर्नुहोस् र मात्रै तपाईँले ल्याएको समाजमा भोग्न सक्नुहुन्छ भनेर मैले भन्छु र कतिपय आँखाबाट आँसु चुहाउँछन् र सत्य त्यही हो। इटरीमा हामी जहाँ बसेर यो कुरा गर्दैछौँ, यो भवनको तला लिफ्टबाट आउँदैछौँ र यी पनि बुढी खोलातिर जाने भने स्लम एरियातिरको तिनको बिचको डिफ्रेन्सेस, हामीले गरेको खर्चको भिन्नता र तिनीहरूको कठिन र अस्वस्थकर जीवनको बिचमा हेर्नुहोस् त कस्तो खतरा छ। र अमर्त्य सेनले भने जस्तै एक ठाउँको विपन्नताले अर्को ठाउँको सम्पन्नतालाई जहिले पनि थ्रेट गरिरहन्छ भन्छ र तपाईँको सम्पन्नताको रक्षाको निम्ति तपाईँको छिमेकीको, तपाईँको नरनाताको सम्पन्नता अनिवार्य छ। एउटा युरोपियनलाई सोधेको थिएँ मैले, तिमीले नेपाल जस्तो मुलुकलाई, हामी गरिब छौँ, एसियनहरूलाई देऊ न मौका, किन तिमीले दक्षिण अफ्रिकातिर मात्रै ध्यान दिन्छौ भनेर भनेको। तिमी त धेरै टाढा छौ, तिमीलाई गरिबी भयो भने, भोकमरी आयो भने पनि, कुनै खालको रोग व्याधि आयो भने पनि हामीलाई त केही असर हुँदैन, टाढा छौ, तिमी आउनै सक्दैनौ। हाम्रोदेखि मुनतिर छ अफ्रिकनहरू त, भोकमरी भए पनि हाम्रोतिर आउँछ, रोग लाग्यो पनि हाम्रोतिर सिधै आउँछ। अनि हाम्रो सम्पन्नताको रक्षाको लागि तिनको विपन्नतालाई कसरी घटाउने भन्ने कुरा बजेट नबनाइकन हामी बाँच्न सक्छौँ, कस्तो गुड आइडिया। एक ठाउँको विपन्नताले अर्को ठाउँको सम्पन्नतालाई त थ्रेट गरिरहन्छ। तपाईँको सम्पन्नताको रक्षाको लागि पनि तपाईँको छिमेकीको विपन्नताको अन्त्य, गरिबी निवारणको काम पहिलो एजेन्डा हो। त्यो समाजबाट नै सम्भव छ, कार्यक्रमिक ढङ्गले नै सम्भव छ। शान्तिपूर्ण चयन गर्नुको निम्ति त्यतिखेर सम्भव छ। र लेनिनले भन्छ नि, हामी त वास्तवमा महिलालाई कज्जाउने सुन त हामी टोयलेट बनाइदिन्छौँ, किनभने टोयलेटमा खिया लाग्दैन भन्छ नि लेनिनले। त्यो कस्तो सुपर स्ट्रक्चरको सोच हेर्नुहोस् त। यता पनि खानाकुरा गएको छ, त्यतातिर पनि पुरै होइन 18 लाखको चाहिँ ओभरकोटहरू त्यत्तिकै लगा भनिराखेको छ, उतापट्टि तपाईँले इलेक्ट्रिक गाडी सुइँ गरौँ त्यहीँदेखि छोडिदियो, तपाईँले त्यहीँ छोडिदिएको छ। अब कहाँ जानुपर्ने, हस्पिटलमा गयो ठक्क बेडमा बस्दै भएको छ, सबै कसले सम्पत्ति जम्मा गर्छ। त्यस्तो सब समाज आएपछि त टोयलेटमा त कमनको होइन सुनको पो हुन्छ, किन कोज्याउनु पर्यो नारीलाई काठे। सपना देख्ने चाहिँ सुनको टोयलेट बनाउने, अनि पाएसम्म सुन चाहिँ यतातिर पनि लगाउने, यता पनि लगाउने, यता पनि लगाउने, अनि झोलामा पनि बोकेर हिँड्ने भएपछि कहाँबाट आउँछ समाजवाद, कहाँबाट आउँछ सम्पन्नता। त्यसले जहिले पनि थ्रेट गर्छ भएको त्यो। र उत्पादनमा मात्रै होइन, वितरणमा पनि ध्यान दिनुपर्छ भन्ने कुरा आजको सन्दर्भमा मैले अगाडि मन्त्रीहरूलाई भनेको थिएँ। बाख्राको टाट्ना बनाउनेतिर पैसा खर्च गर्छन् गाँठे, बाख्रा सङ्कलन केन्द्र परे, अनि वास्तविक पैसा कसले पाउँछ? जो पेपर गर्छ त्यसले पाउँछ।
अनि मेरो पिखुवाको नदी किनारमा बाख्रा पाल्नेले लेख्नै जान्दैन, कहिले कहिले चाहिँ कृषि मन्त्रालय परियोजना ल्याउँछ त्यो पढ्नै जान्दैन। मलाई गर्नुहोस् न भनेर एकजना खाँटी किसानलाई गरेको, ऊ त मेसेज गर्नै जान्दैन रहेछ, मेसेज पढ्नै पो जान्दैन रहेछ। अस्ति म च्याङ्ग्रे भेट भएको त्यस्तो पो रहेछ। मान्छे त टिपटप तर लेखाइ चाहिँ नास्ति होइन, एसएमएस गर्न नजान्ने। ऊ साँचो रहेको छ, पालिरहेको छ पिखुवा किनारमा बसेर, उसले कहिले पाउँदैन। अनि पैसा कसले पाउँछ? बाख्रा सङ्कलन केन्द्र